दरबहादुर हजुर लोकतन्त्र एक्ट थापा पाए कसले भन्यो मालिकले यो ज्यानदार प्राणदार कविता भयो नि यसै कारणले छन्दकै लागि लागि पर्नु पर्दैन हजारौँ छन्दहरू छन् अब पहिले चाहिँ छन्द गिफ्ट थियो घुमघुम्दै पाखी बुन्दै डाँडापाखामा घरमा पिँढी बस्दा छन्द खेलाइ थियो अहिले युग नै यो चाहिँ बेछन्दको अथवा छन्द नै भए पनि एक प्रकारको मुक्त छन्दको युग हो तपाईँहरूले गोपालकृष्ण रिमालको लक्ष्मीनाथ देवकोटाको वार्णिक छन्दको भन्दा फरक छन्दको मुक्त छन्द कविताहरू नै राम्रो राम्रो पाउनु भएको छ त्यसरी नै तपाईँहरूले चाहिँ कविता लेख्ने कोसिस गर्नुहोस् अनि म के पनि निवेदन गरौँ भने हामी जति पनि यहाँ अलिक पाका मान्छेहरू छौँ आफू त सोझो मान्छे लपन छप्पन जानिँदैन भन्छौँ प्रत्येकले त्यही भन्छौँ किन यत्रो लपन छप्पन भयो देश लगातार लगाएको लागिरहेको छ त्यतातिर सोच्छु अनि मैले एउटा निवेदन राख्न चाहेँ कविता सबैको राम्रो छ बराबर छ अनि जसले यहाँ अहिले छन् छौँ समिति बन्यो जसले जित्छ त्यो जित एक प्रकारको हार हो हार र जित सँगसँगै गइरहेको हुन्छ जित हार हो हार जित हो हार जित्ने जीवो भृत हो र मैले के गर्न चाहेँ भने जिरो पोइन्ट समथिङ समथिङले तर माथि भाषा नानी कविताहरू होइन प्रमिसाको कवितालाई मैले थोरै पुरस्कृत गर्न चाहेँ यसलाई अन्यथा नलियोस् म चाहिँ अलिकति सम्पन्नशाली मान्छे त्यसरी चाहिँ हाइलाइट गर्नु खोज्दा प्लिज होइन तर पनि तपाईँहरूलाई प्रभावहरू त परे यहाँ मैले बोल्ने मौका पाइसकेपछि र प्रमिसालाई म 1000 रुपियाँ पुरस्कृत गर्छु नानीले मोटो गाइड के लेख्दैराख्ने पछि तपाईँहरू पनि हामी जस्तो 60-65 हुनुहुन्छ त्यति त्यतिखेर तपाईँले यो समयहरूले फिडब्याक दिन्छ र म तपाईँलाई मञ्चमा निम्त्याउँछु म 1000 रुपियाँ पुरस्कृत गर्छु उहाँले आमामा धेरै आमामा लेख्नुपर्छ सबैलाई हो हामीले डायरी दिन्छौँ अनि अव्यवस्थित रूपले दाइले लेख्नुभएछ अन्तिम कविता जुम्ला म कसको कविता लेखौँ नाम्लोले थाप्लो खाएको धातिङको भरियाको कविता लेखौँ कि जमिनदारबाट सुताएको धनखडीको गमेको कविता लेखौँ म कसको कविता लेखौँ दैलेखमा ढुङ्गे पहाडा फोर्ने ज्यामीको कविता लेखौँ कि कर्णाली बगरमा गिटी कुट्ने सुत्केरी आमाको कविता लेखौँ म कसको कविता लेखौँ सान्जा फुलबा पुतली बजारमा सुन्तला बेच्ने विधुवाको कविता लेखौँ कि जुम्ला खलङ्गामा माग्ने बस्ने माग्न बस्ने टुग्राको कविता लेखौँ म कसको कविता लेखौँ मेरो कविता कसैको दुःख बुझ्दैन भने मेरो कविताले कसको आँसु पुछ्दैन भने व्यर्थीमा किन कविता लेखौँ म आफू मात्र आएर किन धोकाको कविता लेखौँ आफू मात्र लगाएर किन होइन उहोर भनेर चाहिँ यहाँ विनोद दाईले लेख्नु भएको रहेछ त्यसमा विनोद दाईलाई वर्षमा एकचोटि सम्झिने होइन म कार्य समितिमा छु हिजो कार्य समितिमा बस्दा एक दिन हाजिर भएँ आज कविता स्मृति दिवसको दिनमा दुई दिन हाजिर भएँ त्यसले दुई दिन हाजिर चाहिँ पुग्दैन भन्दै मेरा तिता मिठा भनाइहरू लिएर राख्दै यहाँहरूमा चाहिँ आवरी हुँदै बिदा हुन चाहन्छु मिठो दिवसको लागि एकदेव देवकोटाज्यूलाई धन्यवाद यस कार्यक्रमका सभापति महोदय आजका विशिष्ट अतिथिज्यू मञ्चमा आसिन् यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू संस्थापक हुनुहुन्छ अहिले कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ सबैलाई देखिरहेको छौँ र आज उहाँबाट हामी गफ गर्दै गर्दै आयौँ हाम्रो समाजको एकदमै प्रबुद्ध व्यक्ति विश्वमोहन गौचनज्यूले उहाँबाट गाडीमा आइयो हामी गफ गर्दै गर्दै आइयो त्यहाँ बसेर अलिकति छिटो आएको थियौँ होइन चिया पहिल्यै यहीँ खाउँ भनियो जिन्दगीमा जहिले जहिले पनि दोसान भइरहेको होइन पहिले त्यहीँ गएर खाउँ भनियो अनि त्यहाँबाट होइन होइन चिया खाउँ भनियो चिया अब पिइयो खाइयो खाएपछि अनि त्यहाँबाट उहाँले म्यामले चाहिँ पैसा दिन जाँदाखेरि खेरसित फिल्मको जस्तो हाम्रो माया लागेको हुन्छ हाम्रो यहाँ के अरे तारा बहादुर गुरुजी आउनु भएको छ है अनि उहाँले अनि त्यस्तै जस्तो त्यो फिल्ममा हुन्छ क्या त्यो ठेर्नुहोस् भने जस्तो अनि पैसा दिन जाँदा एक के हो ठेर्नु भने त्यो त हामीले अर्डर गरेको चिया
अब पख्नुस् भन्नु हो हैन अनि हाम्रो खुशीमान नाम पनि खुशीमान उहाँले पख्नुस् यो त हाम्रो पाउना हो आज आयो भनेर उहाँले पैसा तिर्नै दिनु भएन हामी तीन पटकसम्म कोसिस गर्यौँ तीन पटक भन्दा हामी चार पटक पनि उ गर्दैनौँ किनभने त्यो के अरे सम्मान गरेको चिज हो त्यहाँबाट उहाँले गरिदिनु भयो हजुरहरू हाम्रो पाहुना भन्नुभयो अनि हामी छलफलहरू गर्दै आयौँ ए बाबा रेडी भयो अब हामी आज पैसा तिर्दैनौँ भा कुरेसी दिइहाल्यो होइन चेक काटेर पैसा दिए भए अब रेडी भइँदैन त्यो मन खुसी मान्छेलाई हामीले कसरी तिर्ने यो तिर्ने भनेको चिजहरू पोखरातिर आउँदा यता भेटाउँदा हजुरहरूकोमा एउटा कुरा कस्तो छ भने हामीहरू पर्यटकीय क्षेत्रमा छौँ वास्तवमा त्यो एउटा पैसा हामीहरू तिर्नै पर्दैन मान्छे संसारमा जहाँसम्म लाग्छ त्यो मकै यहाँको आगो पानी उर खायो भने पनि ढुक्क हुने हुन्छ कि त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे हामीहरूलाई जस्तो उ गरे पनि हुने हुन्छ कि त्यो सद्भाव हामीसँग त्यो केही ठुलो कुरा होइन नि त हामीहरूलाई कफीहरू खाइराखेका छ उहाँ छ उहाँको सर्वप्रथम त्यो मन छोडेको हो अनि अब यहाँ आइसकिसकेपछि यहाँ आइसकिसकेपछि फेरि विद्यार्थी भाइ बहिनीहरूसित घुलमिल हुने मौका पाइयो साँच्चै भन्नुहुन्छ भनेदेखि म चाहिँ के अरे शिक्षक हुने ठुलो चाहना थियो के वास्तवमा तर त्यो चाहना फेरि ब्याङ्कर्सतिर भयो अनि यहाँबाट आयो भाइ बहिनीहरूसित घुलमिलहरू भयो ओहो यस्तो ट्यालेन्सी यस्तो चाहिँ उहाँहरूमा अनुशासित उहाँसँग चाहिँ के अरे त्यो सृजनशीलता यति भएको पाइयो कि अहिले फेरि यहाँ कविता वाचन गर्दाखेरि त ठ्याक्कै मैले सदिच्छा मैले उहाँको त्यो लेखाइ हेर्ने बित्तिकै तिमी चाहिँ फर्स्ट स्टुडेन्ट हुनुपर्छ भने मैले उहाँ कुन साथीसँग मदन सरसँग सेयरिङ गरेँ क्या मैले हामी त्यो त्यस्तो देखिन्छ क्या उहाँको लेख्ने स्टाइल उहाँको यो यहाँ त धेरै कुराहरूको त अब यहाँका चराचुरुङ्गीहरू यहाँका खनियाका बोटोहरू पाखुरिया बोटोहरू बाटोहरू मान्छेहरू घरहरू भयो भनेको बल्ल चाहिँ सुन्दर हुने रहेछ यहाँ त होइन त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ यसरी उ गरेको चाहिँ पाइयो आजको स्मृति दिवसमा सुप्रसिद्ध गायक सुप्रसिद्ध गीतकार कवि हामी सानसानो हुँदाखेरि त्यो चाहिँ के अरे गीतहरू उ गर्दै गर्थ्यौँ बिना चाहिँ थाहा थिएन त्यो जब बुझ्दै आइयो भने पो बल्ल ओहो जति माया लाए पनि भन्थे यस्तो गर्दै होइन यस्तो भने ती चिजहरू आज चाहिँ यस्तो गाउँहरूमा आइएको छ एउटा कुरा हामीले कहीँ बिर्सिन हुँदैन है कहीँ मलाई अहिले भर्खरै हाम्रो विद्यार्थी साथीहरूले मलाई सोध्नुभयो कहाँ हो नि घर भनेर भन्नु होइन अब मैले चाहिँ भने अब स्याङ्जा जन्म भयो पोखरा लेक साइडमा हो भने हामीलाई गर्व छ यो चाहिँ के अरे हजुरहरू कहाँबाट आउनुभयो भन्दा लुम्ले भन्ने बित्तिकै हेर्नुहोस् त एउटा कृषि फर्म त छँदैछ लुम्लेको हावाको गीतहरू पनि छँदैछ कविताको गाउँहरूबाट अझ नाम एकदमै प्रसिद्धि छ आफूलाई गर्व गर्ने भाइ बहिनीहरू चाहिँ कहीँ गएर सोध्यो भने भाइ बहिनीहरू मलाई सोधे जस्तै कहाँबाट भन्दाखेरि त्यहाँ हुने भएको हुन्छ यो यस्तो गर्व एउटा गौरवको कुरा एउटा चाहिँ गाउँमा जाँदाखेरि हामीलाई गर्व छ क्या त्यसमा त्यस कारणले गर्दाखेरि यो कुराहरूको सबै यसलाई कसरी अगाडि जाने कसरी भने एउटा संस्थामा साँच्चै भन्ने हो भने अब जीवनै लगभग संस्थामा अनुभूति भयो संस्था बिगार्ने र सपार्ने जम्मा तिनवटा हुन्छ त्यो मध्येमा नि अझ दुईवटा हुन्छ है नराटिकन भन्नुभयो अध्यक्ष र सचिव अब यो कति चित्त बुझ्यो बरु पैसा भयो सगाल्ने उपसाध्यक्ष नै बरु ठिकै छ दुईवटा ऱ्याङ्कको ठ्याङ्क मिल्नुपर्छ यत्रा चालिसौँ वर्ष चाहिँ बिते लिडरसिपहरू पनि गरेर आइयो यो संस्थालाई भन्ने चिज चाहिँ फेरि काम गर्ने धेरै भने घरमा पनि त होइन कोही कतातिर गएको हुन्छ कोही कतातिर जान्छ भात पकाउने उनी अब एउटा त्यो चाहियो पर्याप्त हुन्छ नि त यो हामीहरूले उ गर्ने हो र अनि फेरि कस्तो छ भन्दाखेरि हामी चाहिँ के गर्यौँ भन्नेतिर जानुपर्छ है संस्थातिर आफू पनि नआउने टाइममा पनि नआउने फेरि उसैलाई चाहिन्छ फेरि त्यो जम्मै सम्मान राखेको त्यति कता के भएको अब हामी यहाँलाई निस्किएपछि उसैलाई सोधिरहनुपर्छ यसैलाई भनिराखेको छ यो त्यतातिर नगइकन विचार हाम्रा असल छन् यो लक्ष्मी प्रसाद देवकोटाले पाँचजनाले एउटा हातको उसले बुझे हुन्छ भने जस्तै ए आज भक्तिरामको नाम मलाई सबभन्दा सम्झना आउँदैन खुसीरामलाई बिर्सिँदैन आउने बित्तिकै आज उ गर्नुभएको छ मेरो जीवनभरि मेरा बच्चाहरूलाई पोखरेलीहरूलाई खुसीमान भनेर उ गरिन्छ त्यो पैसा फेरि कमाइ होइन है फेरि त्यो त फिक्स डिपोजिट यदि भन्नुहुन्छ भने त्यो फिक्स डिपोजिट
त्यस कारणले गर्दाखेरि आज यहाँहरू सबै मिलेर प्रतिनिधि आउनु भएको छ। एउटा कुरा कस्तो छ भने हामीहरूसँग बजेट पनि कम छ कि, फेरि अब हामी त भोक लाग्छ बेसी, कता छर्ने हो, अब जम्मै चिजहरू छ के, किनभने म त अर्थशास्त्रको विद्यार्थी भए नाताले पनि धेरै कुराहरूको चाँजो मिलाउनु पर्ने पनि छ होइन। त्यस कारणले गर्दाखेरि हो आज एउटा चाहिँ 500 रुपियाँभन्दा बढी लाग्दैन थियो, त्यो त्यतातिर कट्याउने होइन, अब ठिक छ मान्छे त त्यो चाहिँ त्यो 500 रुपियाँको कतातिर हो, त्यो त सबै जम्मा भएर उ गर्नु पऱ्यो नि त, कार्य समितिमा पनि हो नि, अनि फेरि यो पनि मेरो विचारमा कि त्यो चाहिँ अब यो हुनुपर्ने थियो, यो चिजहरू हामीहरूले सुधार्दै जाने चिजहरू हो। अनि अर्को एउटा आज सृजनाजी, रोशन, सागर, परमिसा, प्रति होइन, अनि रुबी, कृष्ण, सदिच्छा, सुदीप, सबिनाहरूले यस्तो राम्रो यस्तो फेला पारियो कि यहाँ बृहस्पतिको कति माया, जसले आमालाई माया गर्दैन र जसले आमाप्रति चाहिँ श्रद्धा राख्दैन त्यो त कवि पनि होइन, यो पृथ्वीको कुनै केही पनि होइन भन्ने मलाई लाग्छ। कस्तो राम्रो लेखेको, मैले यदि कविता लेखेँ भनेर यदि गीत लेखेको पहिलो हो भने भाइ बहिनीहरू आमा नै लेखेको हो। तपाईँहरूलाई थाहा छ कि छैन, आज जहिले पनि यो पश्चिमाञ्चलभरिमा रेडियोहरूमा बचिरहने गीतहरू त्यो लेख्ने गीतकार एउटा म पनि हो, र मलाई त्यो कस्तो गीत लेखा होला त भनेर भन्नुहुन्छ भनेदेखि 60-61 सालतिर लेखेको, गौरव लाग्छ हे मेरी आमा सगर माथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्ती कुनै, गौरव लाग्छ हे मेरी आमा सगर माथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्ती कुनै, गौरव लाग्छ हे मेरी आमा सगर माथा जस्तै। यो रचेको मैले 60 सालमा सर्वोत्कृष्ट गीतकारका रूपमा पनि पाएको, यदि युट्युबमा अहिले रेडियोबाट बिहानमा यदि गीत बज्छ भने त्यही गीत बजाए हुन्छ, मैले आमाकैबाट सुरु गरेको। त्यस कारणले गर्दाखेरि त्यो प्रभाव अहिले भाइ बहिनीहरूले पनि त्यो आमाप्रति देशप्रति ऊ गरेको देख्दाखेरि त्यसरी खुसी लाग्यो। अर्को कुरो, हामी स्कुलमा छौँ सधैँ त्यही स्कुलको कक्षामा सधैँ त्यही सरहरूको उसमा, आज तपाईँहरू विद्यार्थी वान अफ द भेरी बेस्ट लक्किएस्ट एकदम भाग्यमानी हो, यो पनि यो कक्षा त यो कहीँ पाइँदै पाइँदैन, यो त आज चाहिँ के अरे तपाईँहरूले यहाँ बसेर पनि उद्घोषहरू बसेर सम्बोधन गर्ने कुराहरू सिक्नुभयो, कविता भन्ने कुराहरू सिक्नुभयो, आज हामीहरूले मदन सरले कहिले बिर्सिनुहुन्न, परमिसाले चाहिँ त्यो सम्बोधन गर्ने स्टाइलहरू कस्तो, यो त एउटा आज क्लास हो नि त, यो त प्र्याक्टिस प्र्याक्टिकल पनि हो क्या, यो त कहाँ पाइन्छ, यो चाहिँ आज तपाईँहरूले गएर आफ्ना भाइ बहिना साथीभाइहरूलाई पनि गएर सन्देश प्रवाह गर्नुहुन्छ, यो त चाहिँ यो त ठुलो कुरो, यो त चाहिँ अब हामी स्कुलमा गइएन, अब मलाई आज भोकै लाग्दै भोकै लागेको छ, यस्तो अवसरहरू कहाँ पाइन्छ, खुसी मान्छेले वेलकम गरेको टी चाहिँ कहाँ पाइने हुन्छ, यहीँ पाइन्छ। त्यस कारणले गर्दाखेरि आज यस्तो पवित्र उसमा हाम्रो पवित्र उद्देश्य, पवित्र मन, पवित्र हात, पवित्र साहित्यिक मनहरू छ, अगाडि बढ्दै जाउँ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेशको अध्यक्षको हैसियतले यहाँहरूले के गर्नुपर्ने हुन्छ, मसँग के छ त्यो मलाई थाहा छैन, हजुरहरूले जे देख्नुहुन्छ त्यो चिज मलाई देख्नुभयो भने दिन म तत्पर छु भन्दै यहाँहरूको चाहिँ अब ती योजनाहरू सफल हुँदै जाउँ भन्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। यो रोशन देवकोटा, परमेश्वर सुनार, हजुरले टिकालाई सुनाएर कृष्ण मित्र
सुदीप परियार समीना रिकर यो कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका कार्यपालिका सदस्य लक्ष्मी देवकोटाज्यूलाई शुभकामना भन्दै भावपूर्ण श्रद्धांजलि अर्पण गर्दै यस कार्यक्रमलाई समापन गरिदिनको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते। धन्यवाद कार्यक्रम सञ्चालक एकदेव सरलाई। आज हामी आफै पनि अलिअलि विवादित भयौँ, आठौँ कि नहौँ भन्ने कुरामा, अब आठौँ नै अब आठौँ स्वर्गीय लुम्ले कविता गाउँ लुम्लेका परिकल्पनाकार स्वर्गीय मदन गौचनजीको आज विनोद गौचनजीको आज आठौँ स्मृति सभाका प्रमुख अतिथिज्यू र म समग्रमा अब छोटकरीमै जान्छु। मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न सफल रूपमा सम्पन्न
गर्नको लागि उपस्थित हुनु भएका सम्पूर्ण आदरणीय मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आज यो आठौँ स्मृति दिवसको दिन महाप्रभुजी आफ्नो श्रद्धा सुमन व्यक्त गर्दछु। र मैले बोल्नुपर्ने कुराहरू केही बाँकी रहे जस्तो लाग्दैन, कति कविताका माध्यमबाट कति आफ्नो शुभकामना मन्तव्य दिने क्रममा सबै कुराहरू आइसकेका छन्। र केही एउटा छोटो भनाइहरू जुन हाम्रा पूर्ववक्ता मित्रहरूले यो संस्थालाई माया गरेर यो संस्थालाई उन्नति प्रगतिको लागि जति पनि शुभकामना दिनुभएको छ उहाँहरूलाई धन्यवाद। र पहिलो कुरो त जुन हाम्रो यो स्वागतद्वार कविता गाउँको स्वागतद्वारको कुराहरू उठे, अब यसमा हाम्रा यो द्वारको लागि जतिले योगदान गर्नुभएको थियो उहाँहरूको विचारबाटै व्यक्त भयो कि जुन यो हाइवे चक्लिँदैछ र अहिले हामीले सानुरो बनाएको खण्डमा त्यो स्वागतद्वार पछिसम्म नटिक्ने भएको हुनाले नै केही परेको बजेटलाई नै हामीले छाती राखेर त्यो क्यान्सल गर्नु परेको हो। यो कुरो मैले छोटकरीमा जानकारी मात्रै गरेँ। अनि त्यसपछि आफ्नो होमस्टेका कुराहरू आए, होमस्टेको सुरुवात भएको छ, लगभग एउटा दुईवटा होमस्टेहरू सुरु भएका छन्। अब यो होमस्टे छ झुम्लेमा बस्ने भनेर पाइन्छ भन्ने खालको कुरो जानकारी गराइदिनु भएको पनि अब म पहिला अनुरोध गरेको छु। र कि होमस्टे विस्तार गर्ने काम अब भन्ने क्रममा पनि लागेको छ। त्यस पछाडि हाम्रो यो शालिगको कुरा आयो, यो शालिग बनाउने कुरामा हामी सबै लागिपरेका छौँ। यो परिणाम नआएसम्म यो बन्यो सफल भयो भन्ने खालको कुरो अब यो सन्देश जाँदो रहन्छ। हामीलाई छटपटी भएको छ जग्गा खोज्ने शालिग बनाउने। पहिलो कुरो जग्गा चाहियो, जग्गा उपयुक्त जग्गा पाएपछि हामी शालिग बनाउने कुरामा फेरि सँगै बसेर छलफल गर्छौँ भन्ने कुरो नै हामीले छलफलमा यो चलिरहेको छ। फेरि अब यो लगानी भनौँ न रिजल्ट नआएसम्म अब यसको चाहिँ उपलब्धि नदेखिने कुराहरू भन्दै अब जुन यो हाम्रो आठौँ स्मृति सभामा हामी आयोजक भएर हजुरहरूलाई निमन्त्रणा गऱ्यौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर सबै यहाँ पालिदिनु भयो आफ्नो क्षेत्र तह तब्काबाट सबैलाई हार्दिक धन्यवाद दिँदै जुन हाम्रो यो सहकारी भवनले धेरै लगानी पश्चात चाहिने अब यो एउटा सवाल बनाएको छ। यो सवाल पनि अब हामीलाई हाम्रो खुसी अनुसार उपलब्ध गराइदिन्छ, सहकारीलाई पनि धेरै धन्यवाद। त्यसरी नै अब जुन अब हाम्रो यो साहित्यिक स्रष्टा अन्तर्गत कविता वाचनको लागि अब भाइ बहिनीहरूले मिठो र यहीँ लुम्लेसँगै र आफ्नो जन्म दिने माता र जन्मभूमि जन्मगाउँप्रति मिठा मिठा कविताहरू वाचन गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद। र उहाँहरूको लागि पनि जुन आफ्नो ठाउँबाट चाहिँ नि अब पुरस्कारकै रूपमा सम्मानको रूपमा हाम्रा जुन अतिथिहरूबाट सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद भन्दै जुन आजको खाना हामीले सफलतामा आठदेखि नौजना भनेर त्यहाँ चाहिँ बिहानै उहाँहरूलाई बनाइदिनु भनेर भनेको थियौँ। अब हाम्रा जति पनि अब हामी त यहीँको स्थानीय लोकल भयौँ, हामी घरमै गएर खान्छौँ। जति बाहिरबाट आउनु भएको छ उहाँहरूले त्यहाँ गएर खाना खानु होला र पेमेन्ट नगर्नु होला है। अब यो हाम्रो अनुरोध हो। अब तपाईँहरू हाम्रा अतिथि त्यसो भएको हुनाले अब त्यहाँको खर्च हामी भरे भोलि सोधेर गर्छौँ। जुन अध्यक्ष पनि आज हुनुहुन्छ पोखरा जानुभएको छ, आठदेखि नौजना आउँछौँ भाइ भन्नुभयो, आठदेखि नौजनालाई खाना बनाइदिनु भनेर हामीले भनेका छौँ। उहाँ तयार छ होला खाना।